स्थानीय तहको निर्वाचनको मितिमा बल्ल बल्ल एकमत सत्तारूढ गठबन्धनमा फेरि एमसीसीको हलचल। कान्तिपुर समाचारमा आज स्थानीय तहको चुनावबारे सत्ता र प्रतिपक्षी दलहरूको आफ्नै दाउ। ठगहरूको फन्दामा परि 28 करोड कर छलेको आरोप लागेका उमाशंकर राई 11 महिनापछि धरौटीमा रिहा। साथमा आज हामीसँग हुनेछ शहीदलाई दिवसका दिन मात्रै सम्झने र सत्याको भर्याङ बनाउने राजनीतिक नेतृत्वको प्रवृत्ति सम्बन्धी रिपोर्ट। अनि खेलकुदमा अस्ट्रेलियन ओपन टेनिसको फाइनल अपडेट। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा एमसीसी विवाद फेरि बल्झियो। छिटो अघि बढाउन प्रधानमन्त्री देउवाको दबाव, आन्तरिक मतभेदले कार्यदल समेत अनिर्णित। स्थानीय तहको चुनाव जेठमा गर्न ऐनको 3वटा दफा संशोधन गरिँदै एमाले भन्छ संविधान र कानुनमा समस्या छैन। अलि अगाडिदेखि नै प्रष्ट छौँ र रहनेछौँ। संविधान प्रष्ट छ। रेमिट्यान्स 5 वर्ष यताकै कम, अवैध तरिकाले रकम भित्रिने कम बढ्यो। विदेशी मुद्रा सञ्चित घट्ने र आर्थिक विकासमा बाधा पुग्ने अर्थविदको भनाई। रुसले युक्रेनमा आक्रमण गरे पश्चिमा मुलुकलाई सह्य नहुने बेलायती प्रधानमन्त्री जोन्सनको चेतावनी। पूर्वी युरोपमा दोब्बर संख्यामा सेना परिचालन गरिने। र अस्ट्रेलियन ओपनको उपाधिका लागि रफायल नाडाल र ड्यानियल मेदवेदेव भिड्दै। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। सत्ता गठबन्धनभित्र अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसीको विषयलाई लिएर विवाद चुलिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले छिटो संसदबाट प्रक्रियामा लैजान दबाब दिएका छन्। तर गठबन्धनमा कुरा मिल्न नसक्दा कार्यदलले सुझाव समेत दिन सकेको छैन। यही बेला काङ्ग्रेसभित्रै एमसीसीबारे फरक मत देखिएको छ। सत्तारूढ दलकै उच्च स्रोतका अनुसार प्रधानमन्त्री देउवाले शनिबारको बैठकमा अब एमसीसीलाई धेरै रोक्न नहुने बताए। तर एमसीसी अध्ययन समूहका संयोजक तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले 2017 र 19मा काङ्ग्रेस र एमाले सरकारले गरेको एमसीसी सम्बन्धी सम्झौतालाई मानेर जान सकिने अवस्था नरहेको अडान राखे। खनालले अध्ययन समूहका सदस्यद्वय, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र माओवादी नेता नारायण काजी श्रेष्ठको मौखिक धारणा पनि एउटै रहेन। संयोजक खनालले आपसमा कुरा नमिल्दा आफूहरूले लिखित सुझाव समेत तयार पार्न नसकेको स्वीकारे। सत्ता गठबन्धनमा विवाद फेरि बल्झिँदा काङ्ग्रेसभित्रै एमसीसीमा फरक मत आउन थालेको छ। नेता शेखर कोइरालाले 5 दलीय गठबन्धनभित्र सहमति गरेर मात्रै एमसीसी सदनमा पेश गर्नुपर्ने बताउनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यो त 2/3ले निर्णय गर्ने हो। नेपाली कांग्रेसको निर्णयले मात्रै हुँदैन, सबै राजनीतिक दलहरूको सहमतिमा भयो भने अति उत्तम, होइन भने 2/3ले पास गर्नुपर्छ। गठबन्धनले पुस 4 गते खनालको नेतृत्वमा एमसीसी अध्ययन गरी प्रतिवेदन बुझाउन 3 सदस्यीय अध्ययन समूह गठन गरेको थियो। कुरा नमिल्दा समूहले अहिलेसम्म प्रतिवेदन नै तयार पारेको छैन। शीर्ष नेताहरू मुलुकको हित हुने गरी पारित गर्नुपर्नेमा भने एकमत जस्तै छन्। प्रमुख प्रतिपक्षी एमाले भने पर्ख र हेरको रणनीतिमा छ। चौतर्फी दबावपछि आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्ने निष्कर्षमा पुगेको सत्ता पक्षले कानुन संशोधन अघि बढाएको छ। त्यसका लागि दलहरूले आज पनि आफ्नो तर्फबाट संविधानविदहरूसँग परामर्श गरेका छन्। स्थानीय निर्वाचन ऐन 2073 को दफा 3, 4 र 55 को कानुनी व्यवस्थामा संशोधन गर्ने गृह कार्य भइरहेको छ। स्थानीय तहको निर्वाचन जेठमा गर्न तयार सत्ता गठबन्धनले संविधान र ऐनको व्यवस्था बाँझिएको कानुन संशोधन गर्दैछ। ऐनको दफा 3 मा 2 महिना अगावै चुनाव गर्ने उल्लेख छ। तर 3 चरणमा भएको 2074 सालको निर्वाचनको कुन मितिलाई आधार मान्ने स्पष्ट छैन। मिति तोक्ने विषय पहिलो पटकका लागि भनिएको दफा 4 निष्क्रिय भइसकेकाले त्यसलाई पनि संशोधन गरिँदैछ। संविधान अनुकूल हुने गरी दफा 3 मा स्थानीय तहको चुनावको मिति तोक्ने व्यवस्था राख्ने र दफा 4 मा सरकार र निर्वाचन आयोगको परामर्श सहित
कुन कानुनलाई आधार मान्ने भन्ने व्यवस्था गर्ने तयारी छ। ऐनको दफा 55 मा रहेको कार्यकाल सम्बन्धी व्यवस्था अपूर्ण भएकाले संशोधन गरिने भएको छ। 2 महिना अगाडि भनेको त चैत्र 4 गतेसम्म निर्वाचन भइसक्नु पर्यो। निर्वाचन आयोग आफैले चाहिँ के भनेको छ भने वैशाखमा निर्वाचन गर्ने भन्ने प्रस्ताव गरेका देखिन्छ। त्यसैले निर्वाचन आयोगको प्रस्ताव पनि अहिलेको कानुन सम्मत छैन। दलहरूले गरेको अहिलेको जेठमा निर्वाचन गर्ने भनेको कुरालाई पनि यो कानुनले साथ दिन्न। त्यसैले यो कानुनमा संशोधन नगरिकन, दफा 3 मा संशोधन नगरिकन यसको दफा 4 मा जसले चाहिँ चरण निर्वाचन गर्ने कुरा र कार्यकाल चाहिँ के छ भन्दाखेरि तपाईको पहिलो निर्वाचन भएको मितिले सुरु हुने भन्ने कुरा नमिलाइकन र दफा 55 मा भएका व्यवस्था नमिलाइकन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा जान सकिँदैन। ऐन संशोधन संसद वा अध्यादेश केबाट गर्ने भन्ने विषय भने प्रष्ट छैन। संसद अवरुद्ध गरिरहेको र अहिलेको ऐनमा कुनै विवाद नभएको भन्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको अडानका कारण पनि संशोधन सजिलै अघि बढ्न कठिन हुने देखिन्छ। यसमा हामी अलि अगाडिदेखि नै प्रष्ट छौँ र रहनेछौँ। संविधान प्रष्ट छ, संविधान अस्पष्ट छैन, कानुन स्पष्ट छ, त्यो अस्पष्ट पनि छैन, दुविधा रहित छ, बाजिएको पनि छैन। 5 दलीय गठबन्धनले यसमा बाजेको छ भन्दै आफ्नो अनुकूलता खोज्यो, तर जनताले त्यसलाई मानेन, हाम्रो पार्टीले पनि त्यसलाई मानेन। परिणामस्वरूप अहिले उहाँहरू जेठ महिनामा चुनाव गर्ने ठाउँमा आइपुग्नु भएको छ। उहाँहरूलाई धन्यवाद छ। अझै उहाँहरूले जेठ महिना होइन, उहाँहरूले वैशाख भन्नुपर्छ। चुनाव टार्न खोजेको आरोपबाट मुक्त हुन र जनप्रतिनिधि रहिरहने स्थिति पनि हुन नदिन सत्ता पक्षले जेठलाई रणनीतिक अवधिका रूपमा अघि सारेको देखिन्छ। प्रमुख प्रतिपक्षी एमालेको दाव भने अहिलेकै जनप्रतिनिधि बहाल रहँदा चुनाव भए स्रोत साधन र शक्तिको उपयोग गर्नेमा छ। दलहरूको यस्तो दावपेच र जेठमा स्थानीय चुनाव गर्ने तयारी बीच तालमेल कति मिल्छ त्यो अहिले यकिन गर्न कठिन छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमल सिन्हा र दशरथ राईको रिपोर्ट। जागिरको आशा देखाएर नागरिकताको दुरुपयोग गरिदिएपछि 28 करोडको कर छली आरोप लागेका उमाशंकर राय 11 महिनापछि जेल मुक्त भएका छन्। 12 परवानीपुर 1 का रायलाई उच्च अदालतले तोकेको 75 लाखको धरौटी रकम सर्वोच्चले 25,000 मा झारिदिएपछि त्यो रकम बुझाएर राय जेलबाट छुटेका हुन्। कमजोर आर्थिक अवस्था भएका व्यक्तिको सोझोपनको फाइदा उठाउँदै उनका कागजात दुरुपयोग हुँदा रायले अनावश्यक झमेला बेहोर्नु परेको हो। मैले आशै छोडिदिएको थिएँ, म निस्किन्छु भनेर। म घरमा पनि फोन गर्थ्यो, भन्थ्यो म आउँदैन हो, 10-15 वर्ष जेलमै बस्छु। 75 लाख रुपियाँ धरौटी तिर्न नसकेपछि 11 महिना अघि जेल चलान भएका 12 का उमाशंकर रायलाई लागेको थियो अब जिन्दगी जेलमै बित्ने भयो। किनभने बाध्यताकै बीच रोजगारी खोज्ने क्रममा बुझाएको आफ्नै नागरिकता अर्कैले दुरुपयोग गर्दा उमाशंकर 28 करोड रुपियाँभन्दा बढी राजस्व छलीको मुद्दामा फस्न पुगेका थिए। बिचौलिया र ठगहरूको फन्दामा परेर थुनामा पुगेका उनी अहिले प्रक्रिया र प्रमाणले दोषी पात्र हुन्। तर कसरी उनलाई फसाइयो न उनले थाहा पाए, न त मुद्दा लगाउने राज्य पक्षले नै त्यसबारे सोधी खोजी गर्यो। जागिरको लगाइदिन्छु भनेर सही साप गरायो। जालसाजी उनीहरू आफै सबै मिलेर दर्ता गराइदियो। कम्पनी दर्ता गर्यो। दर्ता गर्न बेलामा पनि जसले दर्ता गर्यो मलाई सोध्नुपर्छ, तिम्रो नाममा कम्पनी दर्ता तिमी सक्छौ कि सक्दैन, मेरो जाता ब्याकग्राउन्ड हेर्नुपर्छ नि सरकारलाई। एलानी जग्गाको बसोबास, मजदुरीले धानेको जीविका। तर 28 करोडको कर छलीमा एकजना विपन्न र गरिब युवा जेल परेको खुलेपछि कान्तिपुर दैनिकले सोधी खोजी गर्यो। पत्रकार तुफान नेउपानेले निरन्तर समाचार लेखिरहे। कानुन व्यवसायी राधिका खतिवडाले उमाशंकरको न्यायका लागि अदालती सङ्घर्ष गरिन्। अनि सर्वोच्च अदालतले 25,000 धरौटीमा रिहा गर्न आदेश दियो। जागिरको आशमा एउटा नागरिकता दिनु बाहेक यिनको केही पनि म त्रुटि देख्दिन। यसमा चाहिँ नेपालमा एउटा ठगहरूको यस्तो गिरोह छ जुन गिरोहले चाहिँ यस्ता गरिब सर्वसाधारण अनपढ मानिसहरूलाई दुरुपयोग गरिरहेको छ र त्यही दुरुपयोगको शिकार यी भए भन्ने मलाई लाग्छ। कानुन व्यवसायलाई म यसको क्रेडिट दिन चाहन्छु, जसले हामीहरूले गरेको रिपोर्टिङका आधारमा केसलाई सर्वोच्च अदालतसम्म लानुभयो। त्यसपछि सर्वोच्च अदालतले पनि केसलाई गम्भीरतापूर्वक हेरेर उमाथि अन्याय भएको चाहिँ सर्वोच्च अदालतको आदेशहरू पढ्यो भने नि बुझ्न सकिन्छ कि उमाथि अन्याय भएको छ, उसलाई जेलभन्दा बाहिर राख्नुपर्छ भन्ने ठहर गर्यो होइन। त्यसैले गल्तीहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा मलाई लाग्छ राजस्व संशोधन विभागदेखि प्रमाणको मूल्याङ्कन गर्ने तहमा उच्च अदालत पाटनबाट भएका थिए, त्यसलाई चाहिँ सर्वोच्च अदालतले सुधार्यो। बिचौलिया र ठगी धन्दा गर्नेहरूले सोझा साझालाई कसरी फसाउँछन्, बिना अपराध
गरिब विपन्नहरू जेलको छिडीमा कसरी पुग्छन् भन्ने एक आम प्रतिनिधि हुन् उमाशंकर। राज्यका निकायहरू समयमै गम्भीर नहुँदा यस्ता घटना भइरहन्छन्। हुन त मुद्दाको अन्तिम फैसला नहुन्जेल उनले अदालती सफाई पाउने छैनन्। तर यो प्रकरणले राज्यका हरेक निकायले आफ्ना काम कारबाहीको पुनरावलोकन गर्नुपर्ने पाठ भने सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा परवीण गावली र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। बलात्कारका मुद्दा निरन्तर सुनवाई अर्थात् फास्ट ट्र्याकबाट टुङ्गो लगाउन सर्वोच्च अदालतको नजिर छ। तर धनुषामा जिल्ला अदालतले नै माथिल्लो अदालतको आदेश र नजिरको अवज्ञा गर्दै 3 वर्षदेखि बलात्कारको एउटा मुद्दा अल्झाएर राखेको छ। निरन्तर सुनवाई गर्नुपर्ने मुद्दामा पेशीमाथि पेशी तोक्दै 18 पटक सारिसकिएको छ। 2076 वैशाख 15 गते घरमा कोही नरहेको मौका छोपी किशोरी छोरीलाई बलात्कार गर्ने दोषीलाई सजाय दिलाउन धनुषाका एक पिता 31 महिनादेखि जिल्ला अदालत धाइरहेका छन्। छिरेश्वरनाथ नगरपालिकाकी 14 वर्षीय किशोरीलाई बेहोस बनाई दुष्कर्म गर्ने छिमेकी राजकुमार शाहलाई सजाय दिलाउन प्रत्येक महिना उनी काठमाडौँबाट जनकपुर धाम आउने गरेका हुन्। पीडितलाई समयमै न्याय दिनुको साटो अदालतले 19 पटकसम्म पेशी सारेको छ। आज टाइम दिन्छ, भोलि टाइम दिन्छ, दिदा 3 वर्ष भइसक्यो। यो न्यायाधीश आउँछ त नेताको धाक धम्कीमा के गर्छ नि, यहाँबाट अलि दिन म गर्छु भन्छ, गर्दै गर्दै के गर्छ कि आफ्नो सर्वा गराएर यहाँबाट भाग्छ जनकपुरबाट। बलात्कारपछि सुरुमा प्रहरीले किटानी जाहेरी लिनै मानेको थिएन। महेन्द्रनगरका सर्वसाधारण बन्द, चक्काजाम लगायत आन्दोलन गरेपछि मात्र प्रहरीले बल्ल किटानी जाहेरी दर्ता गरी अनुसन्धान सुरु गरेको थियो। त्यसपछि पीडितका परिवारलाई गाउँमा बस्ने वातावरण नै बनेन। बलात्कृत छोरी र परिवारका अन्य सदस्यसहित पीडित परिवार काठमाडौँमा बस्दै आएका छन्। तर न्याय पाउने आशमा मजदुरी गरी जोहो गरेर रकम खर्चेर प्रत्येक महिना उनी जिल्ला अदालत धनुषा आउन छाडेका छैनन्। लामो समयसम्म बारले आन्दोलन गरेर मुद्दा चाहिँ स्थगित भएको अवस्था छ भने कहिले प्रतिवादीहरूलाई चाहिँ अब कानुनले नै स्थगित गर्ने सुविधा दिएको छ। भएको फाँटको मुद्दा चाहिँ आज गोला प्रथा गर्दाखेरि स्थगित हुने ग्रुपमा परेको कारणले गर्दा आज सुनवाई हुन सकेन। अब यो हामीले यसलाई नोटिसमा लिइसकेका छौँ। अब छिटोभन्दा छिटो यसलाई चाहिँ हामीले पेशीमा चढाएर यसलाई चाहिँ जतिसक्दो छिटो यसलाई चाहिँ फैसला गर्नेतर्फ चाहिँ हाम्रो प्रयास जारी रहन्छ। जबरजस्ती कर्नी उद्योग लगायत 120 वटा मुद्दा जिल्ला अदालत धनुषामा सुनवाईको क्रममा छन्। निरन्तर सुनवाई मार्फत तत्काल न्याय सम्पादन गर्नुपर्ने मुद्दामा पनि अदालत चुकेको छ। यो त्रुटिपूर्ण हो। सर्वोच्च अदालतले खास गरेर जका मुद्दा, महिला हिंसाको मुद्दाहरूबाट फास्ट ट्र्याकबाट सुनवाई गर्ने भनेर सर्वोच्च अदालतको बृहत इजलासले पनि त्यसलाई व्याख्या गरेर पछि चाहिँ न्याय परिषदले पनि सबै जिल्ला अदालतमा एउटा कार्यविधि जस्तो नै बनाएर सर्कुलर गरिसकेको अवस्था हो। जति सेन्सिटिभिटी, गम्भीरता हुनुपर्ने थियो त्यो कतै न कतै प्रशासनिक रूपमा चाहिँ चुक भएको जस्तो मलाई अनुभूति भएको छ। अनुसन्धान गर्ने प्रहरी र सरकारी वकिल राजनीतिक प्रभाव तथा आर्थिक चलखेलमा लागेपछि न्याय पाउने मुस्किल भएको पीडितको आरोप छ। गाउँ समाजमा मिल्ने दबाब र प्रहरीले उजुरी लिन गर्ने आनाकानीका बावजुद पनि न्यायका लागि महिने पछि धाउने बलात्कार पीडितको पीडामाथि न्यायालयले विचार गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। आज शहीद दिवस। राजनीतिक नेतृत्वले शहीदका सपना पूरा गर्न इमानदार प्रयत्न भने कहिले गरेन, बरु सधैँजसो औपचारिकतामा सीमित राख्ने तथा सत्ता र शक्तिमा पुग्दा फूलमाला चढाउने र मौन धारण गर्ने मात्रै काम भयो। शहीदको बलिदानलाई सत्ता स्वार्थको भर्याङ बनाउँदा जनताको समृद्धि, लोकतन्त्र र विधिको शासन संस्थागत हुने कठिन भइरहेको देखिन्छ। जहानिया राणा शासन विरुद्ध आन्दोलनमा होमिएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई विक्रम सम्वत 1997 माघमा मृत्युदण्ड दिएको थियो। देश र जनताको हितका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूलाई सम्झेर हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहकै रूपमा मनाइन्छ। तर शहीदले देखाएको बाटो र उनीहरूका सपना पूरा गर्न भने चासो दिएको देखिन्न, बरु सङ्घीय लोकतन्त्रमा पुग्दा समेत दल र नेता विशेषको स्वार्थलाई केन्द्रमा राख्ने प्रवृत्ति हावी छ। ती शहीदहरूको रगत र पसिना,
ती शहीद परिवारहरूको चाहिँ आँसु र आत्मामा हामीले चाहिँ कुठाराघात गर्नु हुँदैन। त्यो भएको हुनाले उहाँहरूका सपनाहरू, उहाँहरूको मूल स्पिरिटलाई हामीले चाहिँ दायाँ बायाँ गर्न हुँदैन। त्यसमा कहीँ न कहीँ कुठाराघात चाहिँ भएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। 74 वर्षमा 7 पटक संविधान र 4 पटक शासकीय व्यवस्था परिवर्तन भए, पञ्चायत कालदेखि बहुदलीय व्यवस्था पुनर्स्थापना, 10 वर्षे सशस्त्र द्वन्द्व, 2062-63 सालको ऐतिहासिक परिवर्तन, तराई मधेस आन्दोलन सहित अन्य आन्दोलनमा निरङ्कुशता विरुद्ध लड्दा जीवन गुमाउने शहीदहरू धेरै थपिए। सत्ताधारी र दल विशेषको स्वार्थ अनुसार शहीद घोषणा गर्ने क्रम पनि चलिरह्यो। सच्चा शहीद र उनीहरूको योगदानको सही मूल्याङ्कन नै भएन। सम्पूर्ण जनताले एउटा सम्मान गरेर दिने पद हो त्यो शहीद भनेको, त्यो पदवी है। र अहिले अब आएर जुन ढङ्गले शहीद भनेर भनिँदैछ र नाम दिइँदैछ, त्यसले शहीद शब्दकै अपमान भएको जस्तो देखिन्छ। शहीदहरूले मुलुकको हित र जनताको शासनका लागि जीवनको आहुति दिएका थिए। त्यसैले शहीदको बलिदानीको सच्चा कदर गर्ने हो भने उनीहरूका शालिगमा फूलमाला चढाएर वा सम्झेर मात्रै पुग्दैन। राजनीतिक नेतृत्वले लोकतान्त्रिक पद्धति र विधिको शासनमा प्रतिबद्ध रहँदै जनताको जीवनस्तर उकास्न अग्रसर हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदहरूको बलिदानीकै कारण मुलुकमा राजनैतिक परिवर्तन र विधिको शासन प्राप्त भएको बताएका छन्। लैनचौर स्थित शहीद पार्कमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले शहीदहरूले त्याग र बलिदानका कारण राज्य सत्तामा आम जनताको पहुँच पुगेको पनि बताए। आज हामी जस्तो स्वतन्त्रता र आफ्नो सीमाका साथमा पाइरहेका छौँ, राज्यमा सबै तहको संस्थामा आम जनता नागरिकको जस्तो पहुँच स्थान पुगेको छ तथा जस्तो शासकीय व्यवस्थाबाट मूल्य अघि बढाइरहेका छौँ त्यो सबै शहीदहरूको योगदान हो। शहीदहरूको बलिदानको आहुतिबाट नै आज लोक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापित गर्न सकेको छ। प्रधानमन्त्री देउवाले शहीदहरूको योगदानको व्यवस्थित अभिलेख राख्ने काम सरकारले गरिरहेको पनि जानकारी दिए। आज शहीद दिवस। देशका लागि प्राणको आहुति दिने शहीदलाई विशेष स्मरण गर्दै उनीहरूको योगदानको चर्चा गर्ने दिन। स्वतन्त्रताका लागि ज्यान दिने उनै शहीदको इतिहास सम्झाउन बागमती प्रदेशको राजधानी हेटौडामा शहीद स्मारक पार्क बनाइएको छ। यो पार्क शहीदबारे अध्ययन अनुसन्धान गर्ने थलोसँगै पर्यटकीय केन्द्र पनि बनेको छ। हेटौडा उपमहानगरपालिकामा रहेको शहीद स्मारकमा एउटै ढुङ्गामा शहीद शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, भक्ति थापा र प्रभाकर पौडेलको मूर्ति कुदिएको छ। विक्रमसम्म 2051 सालबाट निर्माण थालिएको यस पार्कमा भव्य शहीद स्तम्भ छ। नेपाली राजनीतिका शीर्ष व्यक्तित्व बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, मनमोहन अधिकारीको शालिग पनि राखिएको छ। घुम्दाखेरि चाहिँ हामीले यसो हेर्दा शहीदहरूलाई सच्चा सम्मान दिएर राखे जस्तो देखिन्छ। शहीद स्मारकमा नेता मदन भण्डारीको प्रतिमा सहितको मदन बाटिकाले धेरैलाई लोभ्याउँछ। स्मारकमा शहीदहरूको बारेमा अध्ययन गर्न चाहनेहरूका लागि शहीद अध्ययन तथा अनुसन्धान केन्द्र समेत निर्माण गरिएको छ। यहाँ चाहिँ शहीदहरूको बारेमा अनुसन्धान गर्ने, अन्वेषण गर्ने र शहीदहरूका बारेमा बुझ्नको लागि चाहिँ यो एउटा राम्रो स्रोतको रूपमा चाहिँ विकास भइरहेको छ। शहीदहरूका बारेमा नयाँ पुस्तालाई ज्ञान दिने र उनीहरूको बलिदानलाई पुस्ता पुस्तासम्म फैलाइरहने उद्देश्यले पर्यटकीय गन्तव्यका रूपमा शहीद स्मारक पार्कलाई विकास गरिएको हो। शहीदको बारेमा यहाँ बसेर सबै गरी जानकारी लिन सकियोस् र हाम्रो देशमा कुन कुन आन्दोलनमा कस्ता कस्ता घटनाक्रममा कस्ता कस्ता शहीदहरू चाहिँ कसरी शहीद बने भन्ने कुराको डिटेलमा यहाँबाट सूचना प्राप्त गर्न सकुन् हैन। सबै अध्ययन गर्ने यहाँ बसेर अध्ययन होस्। शहीदहरूका सम्झनामा निर्माण भएको यस स्मारकबाट वार्षिक 50 लाख रुपियाँ आम्दानी हुने गरेको छ। राजनीतिक परिवर्तनका लागि जीवन आहुति दिने शहीदका बलिदानीको सम्मान गर्दै उनीहरूको स्मृतिलाई यस स्मारकले जीवन्त बनाइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, शहीदलाई कसरी सम्झनुहुन्छ?
जनताको आवाज। आफैले बोकेको बन्दुक पड्केर मरेकाहरूलाई पनि शहीद, भिरबाट लडेकाहरूलाई पनि शहीद मान्ने र घोषणा गर्ने हाम्रो जो प्रचलन छ, यो प्रचलनले ती देश र जनताको लागि जीवनलाई बलिदानी दिने शहीदहरूप्रति अपमान भयो कि जस्तो मलाई लाग्छ। यो देशलाई उहाँको रगतले विकास भएको सम्झिन्छ। पटक पटक हुने सङ्घर्षमा शहीदहरूको चाहिँ महत्त्वपूर्ण योगदान छ। यथार्थ शहीद हो कि होइन भनेर पत्ता लगाएर सरकारले पनि छानबिन गरोस्। उहाँहरूको सपना साकार गर्नुपर्छ भन्ने मान्यताका साथ सम्झिन्छौँ। उहाँहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। नेपालीहरूको हक अधिकार प्राप्तिको लागि जुन शहादत प्राप्त गर्नुभएको छ, खुला रूपले हामी आफ्नो कुरा राख्न सक्छौँ। यो शहीदहरूको बलिदानले गर्दा नै हो। शहीदको सम्झनाको कुरा बिर्सेर आफ्नो सत्ता भाताको लागि मात्रै हिँडेको मैले पाएको छु। शहीदको कारण हामी पहिचान पायौँ। नेपाल र नेपाली भनेर चिनाउने वातावरण जुन शहीदहरूले गर्नुभएको छ, उहाँलाई हामीले उच्च सम्मानका साथ हेर्नुपर्छ। प्रजातन्त्र ल्याउनको निम्ति, देश विकास गर्नको निम्ति जीवन आहुति गरे। शहीद भनेको अब यो देशको लागि एउटा गहना जस्तै हो। आज उहाँहरूको उचित मूल्याङ्कन भइरहेको अवस्था छैन। मार्गदर्शक भएको नाताले हामीले शहीदलाई एकदमै सम्झिनुपर्छ। सुनौलो भविष्यको त्यो नेपालको कारणले पनि हामीले सम्झिने कुरा रह्यो। शहीद भनेको सबैको साझा शहीद हुनुपर्छ। देश र जनताको मुक्तिको खातिर आफ्नो जीवन उत्सर्ग गर्ने सपुतहरू देश र जनताको लागि बलिदानी गरे, त्यस्ता शहीदहरूलाई सबैले सम्मान गर्नुपर्छ। ज्यान दिने शहीदहरू हामीहरूको साझा हुन्। पछिका दिनहरूमा चाहिँ शहीद शब्द अलिकति सस्तो बनाइएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा संक्रमित हुनेको तुलनामा निको हुनेको संख्या दोब्बरभन्दा बढिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,359 जना संक्रमण मुक्त भएका छन् भने 3,049 जनामा संक्रमण पुष्टि भएको छ। 9,910 जनाको PCR परीक्षण गर्दा 3,049 जना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 83,979 पुगेको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुने र यस अघिको तथ्याङ्कमा छुट हुन गएका समेत गरी आज मृतक संख्या 32 पुगेको मन्त्रालयले उल्लेख गरेको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,335 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्ममा 18 वर्ष माथिका 83% पहिलो मात्रा र 70% दोस्रो मात्रा खोप लगाइसकेका छन्। 4,33 लाख खोप भित्रिसकेको मध्ये 73 लाख खोप भण्डारणमा रहेको समेत जनाएको छ। यसैगरी मन्त्रालयले खोप अभिलेखीकरणका लागि 5 सदस्यीय समिति गठन गरेको छ। सिटामोलको अभाव नभएको भन्दै मन्त्रालयले 50 लाख पारासिटामोल किन्न लागेको समेत बताएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम सबै उमेर समूहलाई उत्तिकै छ, तर खोपको सुविधा नपाएका 12 वर्ष मुनिका बालबालिका संक्रमणको उच्च जोखिममा छन्। खोप लगाएका अभिभावकहरूले सावधानीका साथ स्वास्थ्य मापदण्डको पालना गरेर मात्रै साना बालबालिकाहरूलाई जोगाउन सकिन्छ। कोभिडको तेस्रो भेरिएन्ट देखिएपछि अहिलेसम्म नेपालमा 9 वर्षभित्रका 1984 जनामा संक्रमण देखिएको छ। यसैगरी 10 देखि 19 वर्ष उमेर समूहका 5538 जना संक्रमित भएका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा 12 देखि 18 वर्ष उमेरका करिब 19 लाखले पहिलो मात्रा र 5.5 लाख भन्दा बढीले पूर्ण मात्रा खोप पाएका छन्। तर 12 वर्षभन्दा मुनिकाले खोप लगाउन अझै टुङ्गो छैन, जसका कारण उनीहरूमा संक्रमणको जोखिम उच्च छ। काठमाडौँको कान्ति बाल अस्पतालमा मात्रै तेस्रो लहर सुरु भए यता दैनिक 400 को हाराहारीमा बालबालिका उपचारका लागि आउने गरेका छन्। ओपिडीमा आउने बालबालिका मध्ये 80% सम्मलाई कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिने गरेको अस्पतालले जनाएको छ। अस्पतालको 2600 को कोभिड वार्ड अहिले भरिएको छ। कोभिडको सङ्ख्याको बिरामी चाहिँ अहिले हेर्नुहोस् ओपिडीमा आएको मलाई लाग्छ अराउन्ड 80% जति कोभिड सङ्ख्याकै बिरामीहरू छन् र हामीलाई लाग्छ कि जुन तरिकाको लक्षणहरू देखेर छन् टेस्ट गऱ्यो भने उनीहरूमा पोजिटिभ पनि आउँछ र कतिपय पोजिटिभ आइर पनि रहेका छन्। ओपिडीको हकमा र ओपिडीको सङ्ख्या चाहिँ डबल छ पहिलाको दाजुमा। भर्ना दरमा चाहिँ कोभिड वार्डको 26 बेडमा चाहिँ झन्डै सधैँ फुल भइरहेछ अहिले। त्यति नै मात्रामा 22 पोजिटिभ छन्, अरू फल्स नेगेटिभ पनि हुन सक्छन्, तर अन एन एभरेज तपाईँ भन्नुहोस् कि हाम्रो कोभिड वार्ड चाहिँ अहिले फुल सञ्चालनको अवस्थामा छ।
5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकाका लागि 2 महिनापछि खोप लगाउन सुरु गर्ने सरकारी तयारी छ। 84 लाख फाइजर खोप खरिद प्रक्रिया अघि बढाएको सरकारले जनाएको छ। अमेरिकासँग कुरा भइसकेको र विश्व स्वास्थ्य संगठनले अनुमति दिन साथै खोप ल्याउन र 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई लगाउन थालिने स्वास्थ्य मन्त्रालयको भनाइ छ। 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिका जुन बिचमा ग्याप रह्यो नि, उनीहरूको लागि हामीले अब मन्त्रालयको तर्फबाट यो फाइजर खोप अमेरिकासँग चाहिँ माग्ने काम भएको छ। उसले दिने पनि भनेको छ। तर यो चाहिँ अब खोप जस्तो कुरा भएको हुनाले पहिलो त विश्व स्वास्थ्य सङ्गठनले यसलाई अनुमति दिनु पर्यो र हामी त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनसँग चाहिँ अनुमति माग्ने क्रममा छौँ र उसले अनुमति दिएपछि त्यो आउनेछ। खोप नलगाएका बालबालिकालाई सङ्क्रमणबाट जोगाउन अभिभावकहरूले स्वास्थ्य सावधानी अपनाउन जरुरी छ। खोप लगाएको छु भन्दै स्वास्थ्य मापदण्डमा हेलचेक्राइ गर्दा सोच्नुहोस् त कतै तपाईँले आफ्नो बालबालिकालाई सङ्क्रमणको उच्च जोखिममा त पारिरहनु भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। बिक्री गर्न लागेको अन्तर्राष्ट्रिय ब्रान्डका 3500 बोतल मदिरा बरामद गरेको छ। महानगरीय अपराध महाशाखाका अनुसार जोन वाकर कम्पनीका लेड लेबल, ब्ल्याक लेबर तथा चिभास र एब्सोल्युट भोड्का लगायतका 1.5 करोड रुपैयाँ बराबरका मादक पदार्थ कर छलेर नेपालमा ल्याइएको भेटिएको हो। सन्तोष चन्द बख्रेलले भारतबाट ल्याएको भनिएको यी विदेशी कम्पनीका मादक पदार्थ भोज तथा रेस्टुरेन्टहरूमा पठाउने गरेको खुलेको छ। बरामद गरेका मादक पदार्थको कुनै पनि बोतलमा अन्तशुल्क स्टिकर छैन भने गुणस्तरमा समेत आशंका गरिएको छ भन्नेसम्म भएको छ। अब उनीहरूले सबै कुरा नखोलेको पनि हुनसक्छ। विस्तृत अब अहिले राजस्व अनुसन्धान पठाउँदैछौँ, त्यहाँ गइसकेपछि थप कुराहरू त्यहाँबाट पनि केही खुल्लान् र गुणस्तरको सवालमा अब कतै यो नक्कली त होइन भन्ने कुरा पनि छ। प्रहरीले पक्राउ गरेको बख्रेल लागु औषध मुद्दामा पनि फरार सूचीमा रहेको खुलेको छ। यही समूहले यसअघि पनि 6000 बोतल अन्तर्राष्ट्रिय ब्रान्डका मादक पदार्थ बजारमा पठाइसकेको खुलेको छ। सबै निकाय एकीकृत रूपमा यो र त्यो नभनिकन लाग्नुपर्ने अवस्था छ। यसमा त्यो रिजल्ट आउनु पर्यो। रिजल्ट आएको अवस्था छैन। यो काम गर्ने व्यक्तिहरू दुरुत्सान हुन सकेको अवस्था छैन कि। बरामद सबै सामानसहित पक्राउ परेका 4 जनालाई थप अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागमा पठाइएको छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। कामको खोजीमा विदेश जाने नेपालीको संख्या वृद्धि हुँदै गएको छ, तर उनीहरूले विदेशमा कमाएर नेपाल पठाउने रेमिट्यान्स भने घट्न थालेको छ। अवैध तरिकाले रकम भित्रिने क्रम बढेपछि रेमिट्यान्स 5 वर्ष यताकै कम आएको हो, जबकि महामारीका बेलामा समेत यस्तो रेमिट्यान्समा 14% वृद्धि भएको थियो। कोरोना महामारी अघि दैनिक 1800 युवा युवती कामको खोजीमा विदेशिने गरेका थिए। महामारी सुरु भएपछि भने रोजगारी गुमाएर कैयौं युवा युवती स्वदेश फर्किए। केही समयसम्म विदेशिने क्रम ठप्प जस्तै भयो। महामारीका कारण विदेशबाट आउने रकम अर्थात् रेमिटेन्स पनि घट्ने आकलन थियो, तर यस विपरीत रेमिटेन्समा भारी वृद्धि भयो। गत वर्षको मङ्सिर मसानसम्म 3 खर्ब 52 अर्ब रुपियाँ रेमिटेन्सको रूपमा भित्रिएकामा यो वर्षको सोही अवधिमा भने 7.3% घटेर 3 खर्ब 26 अर्ब कायम भएको छ। यो 5 वर्ष यताकै कम हो। र रेमिट्यान्सलाई अझ बढी हामीले व्यवस्थित गर्न, बैंकिङ प्रणालीबाट भित्र्याउन, थप कतिपय नीतिगत सुधार गर्नुपर्ने पनि आवश्यकता हुन सक्छ। कतिपय योसित सम्बन्धित विषयलाई हामीले सुसूचित गर्नुपर्ने, वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई यो विषयमा प्रशिक्षित गर्नुपर्ने, उहाँहरूको ब्याङ्क अकाउन्टमा पैसा पठाउँदा तपाईँहरूको पैसा जोखिममा पर्दैन र तपाईँले चाहिने राम्रो प्रतिफल पाउनुहुन्छ। अहिले 1% ब्याज थप गर्ने भन्ने पनि व्यवस्था गरिएको छ। त यो लगायतका वैदेशिक रोजगार बचत पत्रसित सम्बन्धित हाम्रा जुन व्यवस्था छन् ती व्यवस्थाहरूलाई प्रचार प्रसार गर्न सक्यौँ र प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने बैंकिङ प्रणालीबाट रेमिट्यान्स भित्र्याउन मद्दत पुग्छ। नेपाल भित्रिने रेमिटेन्सको ठूलो रकम उपभोगमा खर्च हुन्छ। त्यो बाहेक शिक्षा, स्वास्थ्य सहित लगानीका रूपमा पनि यस्तो रकम उपयोग हुने गरेको छ। अवैध बाटोबाट मुलुकमा रेमिटेन्स भित्रिएमा त्यसले मुलुकको शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा नोक्सान पुर्याउँछ। तर साँच्चीकै यो रकममा गिरावट आएको हो भने चाहिँ सामाजिक विकासमा समेत बाधा पुर्याउँछ। अब अहिले आएर 22% चान्चुनमा हामी गएका छौँ। यसको योगदान, रेमिटेन्सको योगदान औद्योगिक क्षेत्र भनेर त्यत्रो हामी कराउनेले अहिले
13-14% हामी आएका छौँ भन्दा रेमिटेन्सको मात्रै त 22% भन्दा चान्चुने त होइन नि। अब यो चाहिँ नि अब घट्न गएको खण्डमा चाहिँ नि यसले चाहिँ नि गरिबीमा, शिक्षामा, स्वास्थ्यमा र मान्छेको डिप्रेसनलाई बढी थप चाहिँ नि जटिल बनाउन सक्ने बलियो सम्भावना देखिएको हुनाले गत वर्षको तुलनामा यो वर्ष विदेशमा जानेको सङ्ख्या भने उल्लेख्य बढेको छ। गत वर्ष मङ्सिरसम्म 7,840 जना विदेश गएकोमा यो वर्षको सोही अवधिमा 1,31,000 गएका छन्। यसरी कामदार बढ्दा पनि रेमिटेन्स किन घटिरहेको छ? रेमिटेन्सबाट आएको रकममा 1% बढी ब्याज दिने नीति किन प्रभावकारी हुन सकेन? यी प्रश्नको जवाफका लागि सरकारले थप अध्ययन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगारीका लागि भिजिट भिजामा विदेशिनुलाई के भन्ने? ए. बेरोजगारीको बाध्यता, बी. बिचौलिया हाबी भएर र सी. सचेतना अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. बेरोजगारीको बाध्यतामा 68%, बी. बिचौलिया हाबी भएरमा 18% र सी. सचेतना अभावमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कामका लागि विदेश जाने बढे पनि रेमिट्यान्स किन घटेको होला? ए. हुन्डी मौलाएर, बी. नीति प्रभावकारी नभएर र सी. नियमन नै पुगेन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शेयर बजार आज उच्च अङ्कले बढेको छ। केही दिनदेखि लगातार घटिरहेको नेप्से परिसूचक साताको पहिलो दिन आज 105.55 अङ्कले बढेको हो। गठबन्धन दलहरूले जेठमा स्थानीय तहको चुनाव गर्ने सहमति गर्नुले शेयर बजार उत्साहित देखिएको विश्लेषकहरूको दाबी छ। नेप्से बढेसँगै 2885 अङ्कमा पुग्दा आज 6 अर्ब 32 करोड रुपैयाँको कारोबार भएको छ। यसअघि बिहिबार 3 अर्ब 34 करोडको मात्रै कारोबार भएको थियो। आज सबै उपसमूहहरू बढेका छन्। ब्याङ्किङ 46, विकास ब्याङ्क 118, फाइनान्स 152, जीवन बिमा 548, लघुवित्त 173 र निर्जीवन बिमा उपसमूह 431 अङ्कले बढेको छ। 7वटा कम्पनीको मूल्य 10% बढेको छ। अपी पावर, नेपाल टेलिकम कारोबार रकमका आधारमा सबैभन्दा अगाडि रहेका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले चैतभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने दोहोर्याएका छन्। गत असारमा बाढीले क्षतिग्रस्त बनेको मेलम्ची खानेपानी आयोजनामा 24 घण्टा काम भइरहेको हुँदा ल्याउने आधार भेटिएको बताए। पुस 30 गते मन्त्री परिषद बैठकले पुरानै ठेकेदार सिनो हाइड्रोलाई 36 करोड रुपैयाँमा मर्मत गर्न दिएको छ। यो उहाँसँग MOU भइसकेपछि कार्य हामी सुरु भइसकेको छ। म आफै कार्य गरिरहेको छ कि छैन भनेर म आफै भर्खरै 14 गते म आफै निरीक्षण गर्न स्थलगत टोली हामी सबैजना हामीले गएको हौँ। काम 24 घण्टा द्रुत गतिमा भइराखेको छ। पूर्वी नेपालका कुखुरामा बर्ड फ्लू देखिएको छ। प्रदेश 1 को मोरङ जिल्लाको ग्रामथान 1, खुनिया कट्टा र बुढीगङ्गा 5 का कृषकले पालेका कुखुरामा बर्ड फ्लू देखिएको हो। संक्रमित क्षेत्रबाट 1650 लेयर्स कुखुरा, 50 परेवा र 4200 अण्डा नष्ट गरिएको पशु सेवा विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिए। रोग फैलिन नदिन त्यस आसपासमा पन्छीको ओसार पसारमा रोक लगाइएको छ। बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाभित्रको बागमती नदी किनारमा निर्माण गरिएका अवैध संरचनाहरू हटाउन 7 दिनको अल्टिमेटम दिएको छ। समितिले सार्वजनिक सूचना जारी गरी अस्थायी संरचना हटाउन 3 दिन र स्थायी संरचना हटाउन 7 दिनको समय दिएको छ। बागमती ब्युटिफिकेसनका लागि विभिन्न संस्थाले जिम्मा लिएको र पार्क निर्माणका नाममा आफू अनुकूलका विभिन्न संरचना बनाएकाले समितिले सबै संरचना हटाउन निर्देशन दिएको हो। यसरी निर्माण भएका अधिकांश संरचना निर्माण गरेकै संस्थाले आफ्नो इच्छाअनुसार मात्र प्रयोग गर्दै आएका छन्। हामीले अनाधिकृत रूपमा बनाएका संरचना ती सम्झौता बेगरका तिनीहरू हटाउनु पर्छ। दोस्रो पार्कको व्यवस्थापन हुनु पर्यो। तेस्रो पार्कमा पब्लिकको हैन सहज पहुँच हुनु पर्यो।
र पार्कको व्यवस्थापन गर्दै गर्दा पार्कको क्षेत्रभित्रको लम्बाइभित्रको सडक पनि सफा हुनु पर्यो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले महिला टिमका लागि विदेशी प्रशिक्षक ल्याउने तयारी गरिरहेको छ। स्तरीय प्रशिक्षकको पर्खाइमा रहेका महिला खेलाडीहरूलाई यो खुसीको खबर हो। तर खेलाडीहरू महिला फुटबलका घरेलु गतिविधि पनि पर्याप्त हुनुपर्ने बताउँछन्। नेपाली राष्ट्रिय महिला टिमका लागि जापान फुटबल सङ्घको समन्वयमा स्तरीय महिला प्रशिक्षक ल्याउन लागेको अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ। महिला ए लाइसेन्स जुन जापानको ए लाइसेन्स गरेको नेसनल टिमको चाहिँ राम्रो एक्सपिरियन्स भएको कोचको लागि चाहिँ हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले पठाउनको लागि सहमति भएको छ। गत असोजमा ग्यारी फिलिप्सको प्रशिक्षणमा उज्बेकिस्तानमा एएफसी महिला एसियन कप 2022 को छनौट खेलेको नेपाली राष्ट्रिय टोली अहिले प्रशिक्षकविहीन छ। प्रतियोगिता सकिए लगत्तै फिलिप्स जिम्मेवारीबाट अलग भएका थिए। त्यसपछि एन्फाले भारतमा आयोजना हुने फोर नेसन्स कपका लागि चेतन घिमिरेलाई कार्यवाहक प्रशिक्षकको जिम्मेवारी दिएको थियो। तर कोरोनाका कारण डिसेम्बर 9 देखि हुने भनिएको प्रतियोगिता भएन र चेतन स्वतः जिम्मेवारी मुक्त भए। अब एन्फाले नयाँ विदेशी प्रशिक्षक ल्याउने भएपछि महिला खेलाडी उत्साहित छन्। पहिला पनि राम्रो नै हुनुहुन्थ्यो कोचहरू, तर अहिले पनि अब कस्तो आउनुहुन्छ भन्दा पनि अब हामीलाई त जे भए पनि इम्प्रुभ हुने टाइप हो। अब कस्तो जसरी नै हामीलाई त इम्प्रुभ हुनु छ नि त, त्यही भएर अझै अब पहिला भन्दा पनि अझै बेटर अझै राम्रो ट्रेनिङ होस् होइन। हामीले सहज अब हामीलाई कसरी खेल्दा सजिलो हुन्छ हाम्रो अब त्यो रणनीति बुझेर हामीलाई अघि बढाउने खालको कोच आओस्। काठमाडौँमा अहिले नेपाली पुरुष फुटबल टिमले मौरिसससँग मैत्रीपूर्ण खेल्दैछ। कोरोना महामारीका बीच शीर्ष डिभिजन लिग र मोफसलका गोल्ड कपसम्म सञ्चालन भएका छन्। तर महिला फुटबलका पर्याप्त गतिविधि र प्रतियोगिता भने हुन सकेका छैनन्। माघ 15 देखि हुने भनिएको महिलाको राष्ट्रिय लिग समेत कोरोनाका कारण अनिश्चित भएको छ। नरमाइलो फिल पनि भइरहेछ होइन। अब भनौँ न केटाहरूको अब इन्टरनेसनल हिजो भयो होइन, अनि अस्ति अब केटाहरूको ए डिभिजन कप भयो। लेडिजको चाहिँ गेम किन नहुने भन्ने कुरा चाहिँ मलाई लाग्छ कि होइन। उनीहरूको गेम चाहिँ अब कोभिड लाग्दैन भने हाम्रो गेम हुँदा चाहिँ किन कोभिड लाग्छ भन्छु कि। पुरुष फुटबलर सरह महिला खेलाडीलाई पारिश्रमिक दिने एन्फा विश्वका सीमित फुटबल सङ्घमध्ये एक हो। यति हुँदाहुँदै पनि एन्फाले महिला फुटबलका गतिविधि कमै मात्र सञ्चालन गर्ने गरेको छ। त्यसैले स्तरीय प्रशिक्षकको पर्खाइमा रहेका महिला खेलाडीहरूलाई एन्फाले घरेलु फुटबलका गतिविधि समेत बढाएर राहत दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ रेवन दाहाल। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।